किन गोरो भयो पल सह भन्दा भनेर चाहिँ चर्चामाथि चर्चा मार्केट भरिमिरि हेर्नु त टोकियो होला सायद मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले त्यो एरिया चाहिँ टोकियो हुनुपर्छ. यहाँभित्र चाहिँ एन्ट्री फ्री एक्जिट 1000. तर नेपालीहरू विदेशमा मरिसकेपछि चाहिँ जब उसको लास हुन्छ नि त्यो फोहोर बराबर गनिन्छ कि. ल हेर्नुहोस् त हाम्रो चेलीबेटीहरू कस्तो भिडमा मजा आयो. एउटा कुकुरलाई छोएर फोटो खिच्नको लागि तस्विरको लागि एउटा कुकुर भन्दाखेरि त कुकुर हो नि तर कुकुरले पनि यस्तो निभायो नि आफ्नो जिम्मेवारी. तेरे नैना जब से मिला बन गया तेरे दिल में तेरे नैना. स्टेजमा म रतन कार्कीलाई बोलाउन चाहन्छु. गीत सङ्गीतको क्षेत्रमा धेरै नै योगदानपूर्ण रहेको उनको भूमिकाहरूलाई खेलाउँदै दुई टुक्का गाइदिनुहुनुमा हार्दिक विनम्र आग्रह गर्दछु. दाजुभाइ दिदीबहिनी नमस्ते. के छ घर सन्चै आरामै. म नि ग्यास्ट्रिकले हल्का पेल दिएको जान्छ. फेरि आज फेरि के हिजो ढिलो सुत्यो बिहान ग्यास्ट्रिकले पेल दियो. अलराम भन्दा अगाडि ग्यास्ट्रिक बच्छ पाँट पाँट के गर्ने दाजुभाइ. आज फोर उठाउने दिन रहेछ. म बाहिर निस्किनु हुनु धेरै पुरानो जोक्स. ल हेर्नु आज फोर उठाउने दिन रहेछ. हाम्रो साथीहरूले बिहान मर्निङ सर्ट हान्नुभएको छ है. मर्निङ सर्ट दुईजना हुनुभयो यार. होइन आज दुईजना हुनुभयो रहेछ. कस्तो फास्ट सफा गर्ने. ओए सम्धीलाई धन्न लगाएन. गाडी गयो. आम्मा दुई तिनवटा बोरा समातेर हाले यार. पहिला बोरा भन्नाले प्लास्टिकको बोरा के. अब त्यसलाई मेसिनले दबाएर भित्र लान्छ कि. त्यसलाई केही गर्ने मान्छेले धकाल्नै पर्दैन कि. हामी त एकचोटि चढेर आऊ एयरपोर्टबाट. म नि एकैचोटि चढायो एयरपोर्ट. त्यो एयरपोर्ट त जतिचोटि गयो नि एयरपोर्ट त एउटै हो नि त. फरक फरक एयरपोर्टबाट आएको भए पो एउटा कुरो त. मैले बिर्सेँ. मेरो फेरि अमेरिका कहिले कता ल्यान्डिङ हुने बिर्सिहालि मानिन्छ कि. अस्ति मेक्सिकोमा झरेको. ए म्याक्सी भनिन्छु क्या. मेक्सिकोमा झरेको. अब थरी थरी एयरपोर्ट हुन्छ नि त मेरो. अस्ति बेलायत गएको थिएँ फेरि उतै बसेँ दुई दिन उसै. होइन दुई दिन होइन एकैछिन हो. किनकि सपनामा थियो नि त. सपनामा त दुई दिन बस्न मिल्दैन नि त. सपना त एक रात हो नि त. फेरि एक रात कान्छाहरू सानै छ बुझ्दैन फेरि यस्तो कुराहरू. पाइट तान्नु पर्दैन साथी. बुढी आमा भरिङ चर्न नसके नि बिहान बिहान कनि कनी भयो नि. हिँडी चिन हाम्रो आमा एकदम एनर्जी चाहिँ हो. अर्को बुढाबा आमामा बुढाबालाई ताई फुले लान्थ्यो क्यारे. ल्यास एकजेन वर्ष विदेश बसेपछि अर्को कुरा थाहा पाएँ. फोहोर चाहिँ आइतबार राति बेलुका राख्नु पर्दो रहेछ. सोमबार फोहोर उठाउँदो रहेछ एउटा. तर नेपालीहरू विदेशमा मरिसकेपछि चाहिँ जब उसको लास हुन्छ नि त्यो फोहोर बराबर गनिन्छ कि. गोमी भन्छ जापानिजमा मरेको मान्छेको लासलाई गोमी भन्छ नि. सुनेको छु मैले. अब त्यो गयो खा मतलबै छैन कि. मान्छे मरेपछि सक्यो कि. उसलाई पैसा हो म्याटर हो कि. मरेपछि पनि हामीलाई पैसा चाहिन्छ कि. हुन्छ नि म मऱ्यो नि त होइन. मरेपछि अब नेपाल लान नि पैसा चाहियो. काठक्रिया गर्न नि पैसा चाहियो. काठ किन्न नि पैसा चाहियो. मलामी लान नि पैसा चाहियो. फ्रुटी नखुलाई मलामी आउँदैनन्. स्वार्थ छ. मलामी जाने छोरा मान्छे विदेश आन्टीहरू जानु परेको छ. मैले एउटा कुरा बुझिनँ कि केटा हो. यो नो स्मोकिङले क्या हुन्छ नि. नो स्मोकिङ भनेपछि चुरोट नखा भन्त्रै भने हो कि. चुरोट खाने मान्छे पनि आउनु पाइन्न भने हो. त्यो हुँदाखेरि के हो यो तिम्रो दिमागमा छिर्दैन साथी. तिमीले कपाल नकाटेसम्म तिम्रो दिमागमा यो कुरा छिर्दैन. यो संसारको सबैभन्दा पहिलो धर्म नै सनातन धर्म. सनातन भनेको अर्को अर्थमा हिन्दू हो साथी. तिमीले भागवत गीता रामायण महापुराण सोस्तानी केही पढेको छैन. केही सुनेको छैनौ तिमी. तिमी चाउने साथी. म जुन बाटोमा हिँडेको छु नि त्यो गाउँमा पनि भड्केको छैनौ कि तिमी. कडै गयो क्या है. अब यसमा आइदिन्छु म फेरि है. दाजुभाइ दिदीबहिनीहरू हामी आज यसो मूर्तितिर पिसफुल गर्नको लागि. अनि अर्को कुरा के भने गौतम बुद्ध भगवान्प्रति इन्सपायरिङ भएरै हो जापानको सम्पूर्ण यो के भन्छ क्षेत्रहरू के धार्मिक क्षेत्रहरू बनेको काठको के. हामी नेपालीहरूको नि मन्दिर काठको पशुपति मन्दिर काठको पुरा होइन. अनलोड गर्ने कस्तो मजाको तरिका है. हामीहरू भारी बोक्छौँ नि नेपालमा है. अब मेसिनले आफै उठाउँछ कि त्यसलाई सट्टा लगाएर. कस्तो मजा आएको के. ए नाइस है. अब यसलाई साइड वेज तरिकाले छिराउने होला क्या साथी है. यो इलन मस्ककै आइडिया हुनुपर्छ यो पक्कै पनि. ए
दिमाग कस्तो राम्रो है, बल धेरै लागेन नि त, अब यति बल लाग्यो सकियो नि त, अब यसलाई चाहिँ अब त्यो आफै उठ्ने खतरा छ अरे है, तपाईँहरू चाहिँ पछाडि सरिदिनुहोस् यो अलिकति खतरा छ अरे हाम्रोतिर, ऊ हाम्रोतिर केटाकेटीलाई बोलाएर ओ यो यता सार त सार्नु माछाला भनेर सार्न लाएर अमेरिकन लै कस्तो आनन्द है। अब मैले चाहिँ यहाँ एउटा इम्पोर्टेन्ट अब कसरी व्यक्त गरौँ होइन, यहाँ पनि अब पैसा चढाएको छ होइन, हेर्नु पैसा यहाँ पनि चढाउँदो रहेछ, अब त्यो कालो चिया भन्छ कि ओच्या भन्छ जापानिजमा चाहिँ, ओच्या पनि चढाएको छ, फुल पनि चढाएको छ मूर्तिलाई टक्क लाएर एकदम एकदम साथी एकदम कल्चर फरक हो कि होइन, यो संसारमा सबै कुरा एउटै हो, प्रकृति नै सबैभन्दा ठुलो हो कि यसो प्रकृतिले होइन, प्रकृति धेरै राम्रो धेरै विकास भयो भने नि त्यो विनाश हुन्छ कि, विनाश प्रकृतिले हरेक कुरा म्यानेज गरे हुन्छ, तिमीले भन्यौ नि अघि प्रकृतिले गर्न नसकेको काम उसले मान्छेलाई गर्न पठाएको, यो संसारमा जे जे छ नि साथी तिमीले भन्यौ नि त होइन म तिमीलाई रोगी सरी, यो संसारमा जे पनि छ नि सबै प्रकृति हो कि, प्रकृति बिना के, यो घडी इलन मस्कको टेक्स्टला यो पैसाको नोट खाएँ केही पनि सबै प्रकृति हो, प्रकृतिले बनाउन नसकेको कुरा चाहिँ तैँले बनाए भनेर त्यो मान्छे बनाएर पठाएको क्या, एलन मस्कलाई हेर न के अरे प्यारासुट बनाएको नि होइन, त्यो सडक सडक विभाग अगाडि फोहोर थुप्रा भनेर ब्यालेन्स दाइलाई चाहिँ कसैले पठाएको होइन, दाइले आफै हो, दाइले आफै हो, त्यो चाहिँ दाइको नेचुरालिटी नै, दाइले खायो खायो दाइले खायो, अब दाइले अब दाइले कि नेपाल खायो कि गोली खायो कि नेपाल खायो कि गोली खायो, नेपालै खायो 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 गोली त त्यस्तै हो, भाङ्गेर जान्छ यहाँबाट जान्छ त्यस्तो यहाँ मन्त्री भइसकेपछि नेपाल हामी पनि फर्किँदैछ कुरेर बसेको अनि त्यहाँ जाने हो अनि बाख्रा पालन गर्ने हो साथी, तिमीलाई त भेडा सुहाउँछ नि किनभने अब बाख्रा पाल्ने सुन्दर पाल्ने हो साथी, के पढ्यो आज के पढ्यो अरे मेरो यो आज के पढ्यो अरे सोजी अरे त्यो के हुन्छ नि त के जापानको टेम्पो हो, यो जापानमा यस्तो टेम्पो पो चल्छ, भाडा कति हुन्छ यसको, त्यहाँ बसेर कफी खाएको एउटा स्टार बक्स खाएको मात्रै 2500 अरे के, अब यहाँनिर हुन्छ कि बस यस्तो बिजी हुन्छ मजा नै लाग्छ कि, फिलिङ्स नै कुछ अलग छ कि यहाँ उभिनुको होइन, रेखदेख गर्नुको मान्छेहरूको भिड क्राउडले गर्दाखेरि मजा आउने क्या होइन, यस्तो एडभान्स फिल हुन्छ, फेरि सबै खैरीहरू सबै विदेशीहरू मात्रै हुन्छ क्या प्रायः, कोही पनि हामी हामी पनि विदेशी त हो नि, स्टुडेन्ट भने नि त्यो भने हामी पनि विदेशी त हो नि, सब विदेशीहरू हुन्छ रमझम यही हो क्या, मैले नेपाली नि भेटेँ त मैले रतनलाई भेटेँ नाटकी यिनको बुढाबुढीको चर्तिकाला डान्स हान्यो नाच्यो यो के हो क्या माहौल चाहिँ होइन, उता एउटा डग छ डगको स्टोरी चाहिँ के छ भने 10 वर्षसम्म लगातार आफ्नो मालिकलाई स्टेसनमा कुरेर बसेको भएर उसको एउटा स्ट्याचु बनाएको छ, कुकुर भन्दा पनि डरै लाग्छ मान्छेले यहाँ यही कुकुरसँग फोटो खिच्नको लागि यति भिड हुन्छ, यति अचम्मको कुरा छ नि, अब हामी नेपालीहरूको लागि पनि एउटा एडभान्चर कुरा हो, ल एउटा कुकुरसँग फोटो खिच्नको लागि मान्छेहरूको लगातार भिड, प्रायः इन्डियन साथीहरू नै हुनुहुन्छ मैले देखेँ फिल गरेँ है, वा बाट बिजी यार, ल यस्तो हाम्रो सेलिब्रेटीहरू कस्तो भिडमा मजाले एउटा कुकुरलाई छोएर फोटो खिच्नको लागि तस्विरको लागि एउटा कुकुर भन्दाखेरि त कुकुर हो नि, तर कुकुरले पनि यस्तो निभाए नि आफ्नो जिम्मेवारी, जसले गर्दा आज एउटा कुकुरले गर्दा हजारवटा कुकुरको इमेज राम्रो भएको छ नि त होइन, बास इन्टरभ्यू लिइरहेको रहेछ है, अहिले हामी दुबईको बुर्ज खलिफा हजुर फर्स्ट टाइम देखेको मैले फर्स्ट टाइम देखेको के म त फर्स्ट टाइम देखेको
काममा गरे चाहिँ के ठुलो के ठुलो भयो तिनीको बाटो यार किन आउने यार तिमी घर लाउनु त छैन म त मनोरञ्जनको लागि हिँडेको नि बाटोमा चाहिएको छैन बिहान भरि गरेर तिम्रो घर छौ के मनोरञ्जन नानी त अल्को भरि के गरे हौ के नाप्यौ तिमीहरूले बुद्धि घरमा छोडेर हौ बुद्धि छैन साथीभाइहरू हजुरहरूलाई हजुरहरूलाई पाटनको नम्बर थाहा छ भने फोन गरिदिनुहोस् पाटनको दुईजना यसरी लाभा भएर जापानमा हिँडिरहेछ यो कुरामा तपाईँले ध्यान दिनु पर्दैन कागतीको बोट हेर्नु दाजुभाइहरू कागतीको बोट हो यो भाउजू टिम नगइकिन है भाउजू आउनु भाउजूलाई बिचार खाना भर पिपलको बोट पनि रहेछ फेरि बिल्डिङ मन्दिर रहेछ हाम्रो सानो खालको सानो भनौँ न कस्तो इमारतहरू बनाएको छ क्या हेर्नु न है कति राम्रो इमारतहरू बनाएको छ नि टाढा टाढासम्म राम्रो राम्रो इमारतहरू बनाएको छ क्या यो चाहिँ हाइवे त रहेछ तर नर्मल हाइवे खासै त्यस्तो हार्डवाला हार्डवे त होइन हार्डवे भन्नु आएछ फेरि हाइवेलाई अलिकति फिल गर्न सक्छौँ हामी अलि अगाडि समयसम्म अलिकति तल थियौँ भाउन्न तँलाई आम्मामा जापान टोकियोको सबभन्दा अल्गो बिल्डिङबाट म तपाईँहरूलाई नजारा देखाउँदैछु कुनै पनि यो टावर होइन जस्ट लुक एट दिस भ्यू एन्ड वान अफ द बेस्ट मोस्ट ब्युटिफुल भ्यू योभन्दा राम्रो भ्यू कहाँनिर खेलाएर तल त्यस्तो छ उता साइड जङ्गल छ बिल्डिङहरू उतातिर एकदम डेभलपमेन्ट एरिया हो त्यो चाहिँ त्यो टोकियो होला सायद मलाई जहाँसम्म लाग्छ मेरो अनुभवले त्यो एरिया चाहिँ टोकियो हुनुपर्छ टोकियो भन्ने चाहिँ एउटा स्टेसनको नाम हो हामीले बनाउन गर्न नसक्ने होइन नि त हामी पनि यो क्षमता छ नि त ल हेर्नुहोस् न रङ्गी बिरङ्गी सहर ठुला सहर निला आकाश बल्ल यसको मिनिङ मैले आफैले आज बुझेँ कि त्यहाँभित्र चाहिँ एन्ट्री फ्री एक्जिट 1000 बुलेट ट्रेन हिँडेको नि स्पिड लागेन रे प्लेन चढ्दा पनि उसलाई स्पिड लागेन रे उसलाई उसलाई तोप तान्दा मात्रै स्पिड लाग्छ जस्तो मैले फिल गरेँ साथीभाइहरू अनि फेरि के कुरा गरे त अनि त्यो प्लेन हिँड्दाखेरि उसलाई स्पिड लागेन रे ए पाइलट दाइ अलिक कुदाउनु त रन्काउनु त ओह्राला त्यसो भने कति एउटा ल्यान्डिङ गर्ने बेला झ्याक्क पार्छ र यसो त्यहीँ हो होइन अनि एउटा उड्ने बेला झ्याक्क पार्छ त्यही हो त्यहाँ पछि त कस्तो के हो त्यो स्पिडले आउनु कि त बसमा हिँड्ने जस्तो लाउँछ ए हो तपाईँलाई बसमा हिँडे जस्तो लाग्यो प्लेनमा हिँड्नु मान्छेले सपना बोकेर हिँड्छन् प्लेनमा तपाईँलाई बसमा हिँडे जस्तो लाग्यो तपाईँलाई त शिरखान चाहिँ चढ गऱ्यो होइन तिन पर घन्टा 300 भन्दा माथिको स्पिड हानेछ त्यो बाहिर हेर्दा त यहाँको ऱ्यापिडमा हिँड्ने जस्तो लाउँछ वास्तव यस्तो मान्छेलाई कृपया जापानले भिजा नदिनु होला भनेर म जापान सरकारलाई सिफारिस दिन चाहन्छु आज बेलुकाको बेलुकै यस्ता मान्छे छाता चोरका साथीहरू अहिले त भाउजू नै हाँस्नु हो भाउजू फेरि रातो कपडा मात्रै ग्यासको सिलिन्डर किन गोरो भयो पल सह भन्दा भनेर चाहिँ चर्चामाथि चर्चा मार्केट भरि फेरि हेर्नु त यसरी जति हल्ला गरे नि हिँड्यो अब बेड मेकिङ काममा हान्न कहिले कोट लाएरै हानिदिन्छु कहिले टी सर्टै लाएर हानिदिन्छु हजुरहरूलाई पस्किनको लागि मैले च्यालेन्ज लिएर आएको छु कलेजमा भोलि एउटा च्यालेन्ज छ हाम्रो कलेजमा प्रोग्राम राखेको छु मैले हाम्रो ग्रुप सेन्टरभित्र नै एउटा अब इन्ट्रेस्टिङ खालको एडभान्स र रमाइलो हुने अलिकति नयाँ खालको हजुरहरू म बिच एकदम रमाइलो सुमधुर सम्बन्धलाई कायमै राख्नको लागि पनि र भोलि हामीले त्यो सुरुवात गर्दैछौँ भोलिको दिनलाई इन्तजार गर्दै आज बेड मेकिङ कामलाई पुरस्कार सम्मान स्वरूप होइन टक्क लाएर सिको त यहाँ मेत्ते कुदासा सानाहरू मात्र रहेछु आराम यहाँ हाइते गयो देशका हाइदौँ हाम्रो बुढियामा तर मलाई विरक्त लाग्छ नि यहाँको परिवेश मात्रै होइन कि जस्तो कि म तपाईँहरूलाई एउटा सानो खालको इन्फर्मेसन गर्छु जति बुढोबुढी भए पनि आफूले काम गरेर खानुपर्छ भन्ने चाहिँ एउटा भनाइराखेको चाहिँ ठिक हो तर भनाइलाई व्यवहारमा उतारेको त ठिक होइन के
स्वास्थ्यको लागि काम गर्ने खानको लागि त आफ्नो परिवारको सदस्यले पनि हेल्प चाहिँ हुनुपर्छ के हेल्प भन्दा नि एउटा संस्कृति परम्परा रीतिरिवाज धर्म भनेको एउटा धर्म मात्रै होइन कि धर्म भनेको अर्को अर्थमा के हो भन्दाखेरि नि नियम हो कि एउटा धर्मले हामीलाई नियममा राखेको छ कि गलत काम गर्नबाट बचाइरहेछ धर्मले हामीलाई नियममा राखेको छ त्यो नियम भनेको पाप परिवारमा खुसी बनाउन सिकाउने तरिकाहरू नियम हो कि र बुढेसकालमा यहाँको परिवेश जस्तै होस् तर यहाँको परिवेशको जुन भोगाई दुःख कष्ट छ त्यो नेपालीहरूको समाजमा हाम्रो हिन्दू धर्मावलम्बी समाजमा चाहिँ भोग्नु नपरोस् बुढापाकाले वृद्ध आश्रमहरू नखुलोस् डिभोर्सका पेपरहरू बनाउन नपरोस् होइन रोस रोयल्स हो क्या हो नाम भन्न आउँदैन गाडीदेखि चाहिँ चिन्दिनँ अर्कै रहेछ अर्कै सेवा रहेछ कान्छीले जिप लिएर गयौँ म पनि अब हजुरहरूको माया लिएर जान्छु सो थ्याङ्क यू सो मच फर यर इम्पोर्टेन्ट टाइम र सबैजना हाँसी खुसी रहनु होला र थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब हिट द बेल आइकन नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला र इन्स्टाग्राम पनि म अब रोस्टहरू सर्ट मिमहरू हाल्दैछु आई विल ट्राई टु 100% टु माई बेस्ट थ्याङ्क यू सो मच एभ्रीवन लभ यु अल आइ त ब्युटी बाई बुकुलेहरू